ट्री चाहिँ स्टर्ड मा लाग्ने लोड पत्तलाउनलाई चाहिँ ट्रिब्युटरी एरिया मेथड भन्ने छ। ट्रिब्युटरी एरिया मेथड मा चाहिँ यो अर्थ प्रेसर डायग्राम चाहिँ तपाईले स्यान्ड सफ्ट क्ले र स्टिफ क्ले अनुसार बनायो। बनाइसकेपछि यो चाहिँ स्टर्ड ए को पोजिसन, यो चाहिँ स्टर्ड बी को पोजिसन, यो स्टर्ड सी को पोजिसन र यो चाहिँ ग्राउन्ड सर्फेस भइहाल्यो। त्यसपछि तपाईले के गर्ने भन्दा यसलाई चाहिँ एरिया मा बाँड्ने, ट्याक यो जति डिस्टेंस छ यसको ट्याक बीच मा लएर राख्यो अनि यो एरिया भनेको के भने ए मा लागेको स्टार्ट लोड भइहाल्यो। अनि यो 1 2 3 4 को एरिया जुन छ यो एरिया भनेको के भन्दा बी मा लागेको स्टार्ट लोड हो भनेर भन्छ यसले। अनि यो एरिया भने चाहिँ के हो भने सी मा लागेको स्टार्ट लोड हो भनेर भन्छ यसले। भने यो एरिया भनेको चाहिँ तपाईको के हो भन्दा यहाँ पीएस ग्राउन्ड मा लागेको रिएक्सन हो भनेर भन्छ, यसरी निकाल्ने भनेर भन्छ। इक्विवेलेंट बीम ले चाहिँ के भन्छ भने पहिला तपाईले ठ्याक्कै यसरी अर्थ प्रेसर डायग्राम बनायो, यसैलाई टुक्रा पार्ने भन्छ उले त। यो पहिलो स्टार्ट र यो दोस्रो स्टार्ट भएकोलाई टुक्रा पार्दिने, त्यसैगरी यो दोस्रो स्टार्ट र तेस्रो स्टार्टलाई अर्को टुक्रा पार्दिने, त्यसैगरी तेस्रो स्टार्ट र ग्राउन्डको पोजिसनलाई एउटा टुक्रा पार्दिनुस् भन्छ, बीमलाई टुक्रा पार्दिने। र त्यसपछि हरेक बीममा तपाईले के गर्ने त भन्दा हरेक बीममा तपाईले इक्विलिब्रियम कन्डिसन लाइदिने, जुन तपाईले एप्लाइड मेकानिक्समा पढ्नु भएको थियो, मोमेन्ट अबाउट अ पॉइंट इक्वल टु 0। अर्को इक्विलिब्रियम कन्डिसन के भन्दा समेशन अफ होराइजन्टल फोर्स इक्वल टु 0 गर्नेबित्तिकै तपाईले पहिलो बीमबाट पीए र पीबी1 निकाल्नुहुन्छ, दोस्रो बीमबाट पीबी2 पीसी2 निकाल्नुहुन्छ, तेस्रो बीमबाट पीसी2 र अनि पीएस निकाल्नुहुन्छ भनेपछि अरु पीए मा यही नै स्टार्ट लोड भइहाल्यो। बी र सी मा चाहिँ दुईटा छ किन दुईटा बीमबाट आउँछ, यो बीमबाट आएको र यो बीमबाट आएको जोड्दिने, पीबी आइहाल्यो, पीसी चाहिँ के भने पीसी1 र पीसी2 बाट आएको यो जोड्दिने, पीसी भइहाल्यो, पीएस त आइहाल्छ। यसरी तपाईले चाहिँ स्टार्ट लोड मा लागेको चाहिँ तपाईले के गर्नुहुन्छ, स्टार्ट मा लागेको लोड क्याल्कुलेट गर्नु हुन्छ। ए दैट इज द टु मेथड छ भनेर बुझ्नु पर्यो। अब डिजाइन अफ भेरियस कम्पोनेन्ट अफ ब्रेस कोड मा मैले अघि नै बताइरा छु तपाईले स्टार्टलाई तपाईले कम्प्रेसिभ लोड रिएक्शन थाहा पाउनेबित्तिकै लोड थाहा हुन्छ, त्यो लोड मा चाहिँ तपाईले राखेर कत्रो साइजको स्टार्ट राख्ने, किनकि स्टार्टको कम्प्रेसिभ स्ट्रेन्थ तपाईलाई थाहा हुन्छ, लोड थाहा हुनेबित्तिकै कत्रो एरिया राख्ने भन्ने कुरा त्यसबाट सिधै निकाल्न सकिन्छ। व्हील ले चाहिँ के गर्छ भने व्हील मा चाहिँ बेन्डिङ मोमेन्ट लाग्छ, किनभने स्टार्टले ठाउँ ठाउँमा पॉइंट लोड को एक्ट गर्छ। व्हील त यसरी लाग्छ, यी व्हील त यसरी लाग्ने भयो, व्हील यसरी होराइजन्टल यसरी व्हील बस्छ अनि यो होराइजन्टलमा ठाउँ ठाउँमा यो स्टार्ट यसरी बस्या चाहिँ यसले यहाँ रिएक्सन दिया छ, यसले यहाँ रिएक्सन दिया छ, हरेक व्हीलमा त स्टार्टले यसरी रिएक्सन दिन्छ। अब तपाईले के गर्नुहुन्छ भने अनि त्यो रिएक्सनबाट चाहिँ यो व्हीलमा राखेको बेन्डिङ मोमेन्ट चाहिँ तपाईले बदलाउनुहुन्छ, र अर्को सीट भनेको चाहिँ भर्टिकल सीटमा पनि बेन्डिङ मोमेन्ट बदलाइसकेपछि बेन्डिङ मोमेन्ट अनुसार तपाईले डिजाइन गर्नुहुन्छ। हेर्नुस् यहाँ स्टार्ट, अब यो स्टार्टमा सबभन्दा पहिला के गर्ने, प्रेसर डायग्राम गर्ने, अहिले स्यान्ड छ भनेर गरियो भने चाहिँ युनिफर्म स्यान्ड छ भनेर गरियो, गरिसकेपछि द्याट इज द ब्रेस्ट कट सपोर्ट सिस्टम। यसको चाहिँ जहिले पनि के गर्छ भने यसलाई चाहिँ हिन्ज मान्छौँ, हामी हिन्ज जस्तो मानेर टुक्रा पार्न सक्छौँ हामी र दुइटालाई एड गर्न सकिन्छ भन्ने कुरा हो। है यो सेक्सन भयो, यी एमा अब टुक्रा पार्नुहोस् है, ए र बी वान माथिको, यहाँबाट यहाँबाट टक्क टुक्रा पार्यो, एउटा बिम भयो माथिको बिम, ए यो बिम चाहिँ यो भइहाल्यो। अब त्यसै गरी यो यो र यसलाई राखेर यति टुक्रालाई यो हरियो एउटा यो टुक्रा चाहिँ के हो भने यो हरियो टुक्रा चाहिँ यो भए, जसलाई चाहिँ बी2 र सी2 भनेर भन्ने। त्यसै गरी यसलाई र यसलाई तपाईले चाहिँ यो दुईटालाई रिएक्सनलाई पर्ने गरी चाहिँ तपाईले अब थर्ड बिम चाहिँ तपाईले के गर्नुभयो भने थर्ड बिम चाहिँ तपाईले यो यहाँ यसरी टुक्रा पार्ने, सेट दिस इज द थर्ड बिम, ए दिस इज द थर्ड बिम तपाईले जसमा चाहिँ सी2 र डी छ। तपाईले अब के गर्ने त भन्दा यसमा इक्विलिब्रियम कन्डिसन लाउनुस्, ए र बी ए रिएक्शन एट ए पत्लाउनुहुन्छ, बी1 पत्लाउनुहुन्छ, यसबाट इक्विलिब्रियम कन्डिसन लाउनुहोस्, बी2 एन्ड सी1 पत्लाउनुहुन्छ, यसमा तपाईले समेशन अफ मोमेन्ट अबाउट सी1 जीर गर्न सक्नुहुन्छ, समेशन अफ होराइजन्टल फोर्स 0 गर्नेबित्तिकै दुईटै आइहाल्छ, अनि यसको चाहिँ सी2 र सी1 जोड्यो, सीमा स्टार्टमा लाग्ने लोड आयो, बी2 र बी1 जोड्यो, बीको स्टार्टमा लाग्ने रिएक्सन लोड आयो, एको त एको आइहाल्यो, तलको डीको त एउटा मात्रै छ, डी आइहाल्यो।
यसरी तपाईले पत्ता लाउनुहुन्छ स्टडमा लाग्ने लोड। यहाँ चाहिँ ब्रीफली तपाईलाई देखाइएको छ। त्यसपछि तपाईले के गर्नुहुन्छ त भनेर भन्दा यी यसरी हरेकमा लाग्ने दिज आर द स्टड लोड। त्यसपछि तपाईलाई के थाहाको हुन्छ भन्दा चाहिँ तपाईले कोडमा स्टील कन्स्ट्रक्सनको कोडमा तपाईले हेर्नु हो भने जस्तो हरेक आई सेक्सन युज गर्दै हुनुहुन्छ भने पनि के हुन्छ नि यो आई सेक्सनको के गरिएको हुन्छ भने यसको एरिया कोडमै लेखिदिएको हुन्छ, कति साइजको एरिया कति हुन्छ, यसको कम्प्रेसिभ स्ट्रेन्थ कति हो भनेर कोडमा लेखिदिएको हुन्छ। त्यसबाट तपाईले त्यो स्ट्रेन्थ निकाल्ने, त्यसपछि लोड थाहा भयो, लोड बाई एरिया भनेको यो कम्प्रेसिभ स्ट्रेन्थ हुनु पर्यो जसबाट तपाईले एरिया अफ आई सेक्सन निकाल्नुहुन्छ र त्यति साइजको एरियाको आई सेक्सनको लागि कुन आई सेक्सन लिने भनेर कोडमा चाहिँ बकैता लेखिदिएको हुन्छ। आई सेक्सनको साइज त्यो साइज चाहिँ तपाईँले लिन सक्नुहुन्छ। भेरी सिम्पल डिजाइन हो, कोडबाट यो गर्न सकिन्छ। अब वेलको लागि चाहिँ वेल जुन छ वेलमा त यसरी मोमेन्ट आइरहन्छ। यो वेल कतिवटा छ हेर्नुहोस् त, यहाँ वेल हेर्नुहुन्छ भने तपाईँको यहाँ वेल चाहिँ तपाईँको कतिवटा छ भन्दा एउटा वेल यो है, यो वेल र यो वेलको डिजाइन एउटै हुन्छ किनकि यसमा लाग्ने स्टड लोडहरू सेरिज अफ स्टडको सेम लोडको चाहिँ यहाँ रियाक्सन ए जति आएको छ त्यो रियाक्सन ए चाहिँ सर्टेन स्पेसिङमा चाहिँ हामी एलोङ द लेन्थ कटिङ टु द लेन्थ यस्तो छ कटको त भने चाहिँ स्टड चाहिँ एउटा स्टड यहाँ अर्को स्टड अर्को स्टड अर्को स्टड ए लेभलको स्टडमा लाग्ने यो वेल्स एउटा बी लेभलको वेल्सको डिजाइन छुट्टै हुन्छ सी लेभलको वेल्सको डिजाइन छुट्टै हुन्छ डी लेभलको वेल्सको डिजाइन छुट्टै हुन्छ किनकि यहाँ लाग्ने स्टड लोडहरू फरक फरक छ। सेम लोड चाहिँ इक्वेली तपाईँको चाहिँ सर्टेन स्पेसिङ एलोङ द लेन्थ लागेको हुन्छ त्यस कारण गर्दा यहाँ चाहिँ के गर्ने भन्दा ए लेभलको म्याक्सिमम मोमेन्ट भने के ए एमा लागेको रियाक्सन लोड इन्टु एस स्क्वायर बाई एट एस स्क्वायर भने के स्पेसिङ अफ द स्टडलाई कति स्पेसिङमा तपाईँले राख्नु भएको छ त्यो अनुसार चाहिँ त्यहाँ लागेको म्याक्सिमम बेन्डिङ मोमेन्ट यु क्यान क्यालकुलेट एस स्क्वायर बाई एट यास भनेको चाहिँ स्पेसिङ अफ द वेल्स यहाँनिर कति स्पेसिङमा तपाईँले यो स्टड राख्नु भएको छ यो डिस्टेन्समा यहाँ अर्को स्टड होला यो वेल यसरी बसिया छ यहाँ अर्को स्टड यो वेल यसरी बसिया छ यहाँ अर्को स्टड भनेपछि यो स्टडको स्पेसिङ कति छ सेन्टर टु सेन्टर स्पेसिङ तपाईँलाई थाहा हुन्छ त्यो सेन्टर टु सेन्टर स्पेसिङबाट तपाईँले बेन्डिङ मोमेन्ट निकाल्नुहुन्छ। अब लेभल बीमा यी रियाक्सन इन्टु एस स्क्वायर बाई एट लेभल सीको रियाक्सन इन्टु एस स्क्वायर बाई एट एन्ड लेभल डीको रियाक्सन इन्टु एस स्क्वायर बाई एट रियाक्सन भनेकै स्टड लोड हो तपाईँले यसरी बुझ्नु पर्यो। यसरी अब तपाईँलाई के थाहा हुन्छ भने यसको सेक्सन अफ मोडुलस क्यालकुलेट गर्न सक्नुहुन्छ जेट इक्वल्स टु याम म्याक्स बाई सिग्मा एलावल भटिक चाहिँ स्ट्रेस हो सिग्मा अयल यो पनि कोडबाट थाहा हुन्छ स्टिलको कति हुन्छ भने त्यहाँबाट सेक्सन अफ मोडुलस निकाल्न सक्नुहुन्छ। सेक्सन अफ मोडुलस निकाल्ने बित्तिकै यहाँबाट तपाईँले वेल्सको साइज जसको सेक्सन अफ मोडुलस थाहा हुन्छ त्यसको चाहिँ साइज निकाल्न कुनै गाह्रो भएन तपाईँले पढिसक्नु भएको छ सेक्सन अफ मोडुलस भने के एभलेन्ट मेकानिजमै त्यसबाट तपाईँले कोडबाटै तपाईँले के गर्न सक्नुहुन्छ वेल्सको साइज डिजाइन गर्न सक्नुहुन्छ। याम म्याक्स तपाईँले क्यालकुलेट गर्नुभयो सिग्मा अल मेटेरियलको हो त्यो मेटेरियलको सिग्मा अल तपाईँलाई थाहा हुन्छ त्यहाँबाट तपाईँले सेक्सन मोडुलस निकाल्यो सेक्सन मोडुलस निकाल्ने बित्तिकै त्यो सेक्सन मोडुलसबाट कत्रो साइजको वेल राख्ने भन्ने तपाईँले क्यालकुलेट गर्न सकिन्छ। अब रह्यो सिट पाइलमा चाहिँ हेर्नुहोस् यहाँ सिट पाइलमा चाहिँ तपाईँले अर्थ प्रेसर डायग्राम भयो यो यहाँ रियाक्सनहरू भयो यी R1, R2 कतिवटा छ तपाईँको यो रियाक्सनहरू भयो अनि त्यसपछि के गर्ने भन्दा यहाँ चाहिँ म्याक्सिमम बेन्डिङ मोमेन्ट निकाल्ने यसमा एम म्याक्स यो यसलाई चाहिँ मानेर यसलाई चाहिँ के भन्ने भन्दा चाहिँ सिम्पलर रियाक्सन यसरी निकालिसकेपछि अनि यो टिम्बरलाई हटाइदियो यसमा चाहिँ तपाईँले के निकाल्ने त भन्दा यो सिटलाई एउटा मानेर तपाईँले म्याक्सिमम बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्न सक्नुहुन्छ। तपाईँले रियाक्स पोइन्ट लोडलाई मा म्याक्सिमम बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्ने के अरे बेन्डिङ मोमेन्ट डायग्राम ड्र गर्ने अनि म्याक्सिमम बेन्डिङ मोमेन्ट चाहिँ तपाईँले निकाल्ने निकालिसकेपछि के गर्ने त भन्दा तपाईँले अघि नै जस्तै सेक्सन अफ मोडुलस निकाल्यो जेट यो फर्मुलाबाट एम म्याक्स निकाल्यो सिग्मा अल तपाईँलाई थाहा छ अनि यो जेट थाहा हुने बित्तिकै तपाईँले कत्रो थिकनेसको सिट चाहिँ तपाईँले राख्ने भन्ने कुरा यु क्यान फाइन्ड। ल यो भयो सिट पाइलको डिजाइन गर्ने तरिका। ल अब यो भयो डिजाइनको कुरा लास्टमा हामी न्युमेरिकल यसबाट आउने न्युमेरिकल हामी लास्टमा गर्छौँ।
अर्को छ हिप एट बेस अफ ब्रेस्ट कर्ड भनेर भन्ने. यो ब्रेस्ट कर्डमा के भइदिन्छ त भन्दा एउटा चाहिँ अर्को डरलाग्दो छ यसको. पहिला सोयल यस्तो थियो, हेर्नुहोस् यहाँ हामीले मेरो जग्गामा यसरी कट गरिदिनु भयो, यी कट गरिदियो, यहाँको सोयल त झिकेर फालिदिनु भयो. कति हाइटको कट गर्नु भन्दा याच हाइटको कट गर्नुभयो. अब तपाईँको सोयल यस्तो भए, कट गरिसकेपछि त यस्तो भए, यस्तो भयो. याच हाइट हुने बित्तिकै यहाँनिर यो बेसमा चाहिँ गामा याच बराबरको स्ट्रेस लागिरहन्छ. यहाँ गामा याच बराबरको स्ट्रेस यहाँ लाग्छ. क्यू क्यू इक्वल्स टु गामा याच यहाँ पनि लाग्छ. क्यू बराबर गामा याच. अब तपाईँले यहाँ सपोर्ट सिस्टम राखेर के गरिदिनु भयो भन्दा सपोर्ट सिस्टम प्रोभाइड गरिदिनु भयो. होराइजेन्टलमा त यो स्टेबल भयो, अघि नैको जस्तरी तपाईँले सपोर्ट सिस्टम यहाँ राखिदिनु भयो. होराइजेन्टली त यो स्टेबल हो, तर भइदिन्छ के भने यहाँ लागेको जुन यो स्ट्रेस र यहाँ लागेको स्ट्रेसको कारणले गर्दा यो स्ट्रेसको रिलिज चाहिँ यता आउँछ. यहाँ भयो ए यो स्ट्रेसले चाहिँ यतातिर आउँछ, किनकि त्यहाँ त भर्टिकल स्ट्रेस केही पनि छैन, तपाईँले निकालिदिनु सक्नुभयो. यसले चाहिँ तपाईँले के भन्दा डिस्ट्रेस गरिदिइसक्नु भएको छ भने चाहिँ यहाँको स्ट्रेसले यसरी हान्दाखेरि आदि पार्टबाट यताबाट आदि पार्टबाट यताबाट हान्छ है, यसरी हान्छ यसले. यसरी हान्दाखेरि अब भइदिन्छ के भने यहाँको सोइलमा चाहिँ बिस्तारै डिफर्मेसन हुन थाल्छ, सोइल यसरी उठ्न थाल्छ. यसलाई हामी हिप भनेर भन्छ. एट बेस अफ द ब्रेस्ट कर्डमा चाहिँ हिप फर्मेसन हुनसक्छ. डिपेन्ड्स अन द स्ट्रेन्थ अफ द सोइल. यो सोइलको स्ट्रेन्थ अनि यसको स्पेस, यो यसको विड्थ, यो कुरामा भर पर्छ. विड्थ अफ द एक्सकाभेसन एन्ड द स्ट्रेन्थ अफ द सोइल, यहाँको सोइलको प्रोपर्टिजमा भर पर्छ. र यो हिप फर्मेसन भयो भने बनाउनु पर्ने तपाईँले यो लेभलमा हो. तर अब सोइल हिप फर्मेसन हुन्छ, फेरि तपाईँले के नसोच्नु सोइल अलिक त उठ्छ त्यसलाई म काटिदिन्छु भनेर हुँदैन, फेरि आउँछ अरू सोइल हिप एउटा प्रब्लम हुन्छ. तपाईँले यसलाई चाहिँ एनालाइसिस गर्नुपर्छ, हिप फर्मेसन हुन्छ कि हुँदैन भनेर एनालाइसिस गर्नुपर्छ. यदि हिप फर्मेसनको पोसिबिलिटी छ भने तपाईँले एक्सकाभेसन गर्ने बित्तिकै या एक्सकाभेसन गर्नुभन्दा अगाडि तपाईँले मिटिगेसन प्रोभाइड गर्नुपर्छ. मिटिगेसन प्रोभाइड गर्नुपर्छ. मिटिगेसन विभिन्न हुनसक्छ. तपाईँले पहिला पहिले नै यसलाई चाहिँ तपाईँले सिमेन्टको यसले ग्राउटिङ गरेर बेसलाई स्ट्रङ बनाउन सक्ने हुनसक्छ, विभिन्न कुरा हुनसक्छ. तर चाहिँ तपाईँले पहिला यो च्याप्टरले तपाईँलाई के भन्छ भने त्यहाँ हिप फर्मेसन हुन्छ कि हुँदैन भनेर एनालाइसिस गर्नुपर्छ भनेर भन्छ. र त्यो एनालाइसिस तपाईँले गर्नुपर्छ है. अब हिभिङ इन क्ले, यसको विभिन्न केसेसहरू छ, एनालाइसिसको विभिन्न केसेस. हिभिङ इन क्लेमा हेरौँ. सबभन्दा पहिला हिभिङ चाहिँ क्लेकै प्रोपर्टी हो, क्लेमा हुन्छ यो चाहिँ. हिभिङ भन्ने बित्तिकै क्लेकै कुरा हो, तर कोइजनले सोइलमा चाहिँ अरू प्रब्लम हुन्छ जसलाई हामी हिभिङकै रूपमा चाहिँ हेर्छौँ. अब दुईवटा कन्डिसन छ. दुईवटा कन्डिसन चाहिँ के हो भने तपाईँको सोइल चाहिँ क्ले बिलो द कट होमोजिनियस एट लिस्ट अप टु द डेप्थ अफ इक्वल टु 0.7 बी भन्छ. तपाईँले बेस जुन बेससम्म कट गर्नुभयो त्योभन्दा तल पनि सेम क्ले छ, अप टु द डेप्थ 0.7 फी, बीको 70% डेप्थसम्म सेम क्ले भएको एउटा केस. अर्को चाहिँ दोस्रो केस चाहिँ के भने 0.7 बी भित्रै डेप्थभित्रै के पर्यो भने उनी अर्को लेयर आयो, हार्ड स्टार्टम आएको केस हो भने दुईवटा केसमा हामीले हेर्न जरुरी छ. अब हार्ड स्टार्टम बेसमै छ भने त हिभिङ हुँदै हुँदैन होइन, बेसभन्दा केही तल तर 0.7 बीको बिचमा छ भने एउटा केस, हार्ड स्टार्टम चाहिँ 0.7 बीभन्दा तल छ भने अर्को केस हो. चाहिँ अब पहिलो केसमा चाहिँ हेर्नुहोस् यहाँ छैन, हार्ड स्टार्टम छैन, धेरै तल छ हार्ड स्टार्टम भने के हुन्छ यसको फेलर मेकानिजम? यही सोइलभित्र हुन्छ, यही सोइलभित्र. दिस इज द फेलर वेज. पछि हामी फाउन्डेसनको चाहिँ बेरिङ क्यापेसिटीमा डिटेलमा पढ्छौँ यो. यसलाई हामी के भन्छ भन्दा चाहिँ रिजिड कोन भनेर भन्छ. यो जम्मै स्ट्रेट रिजिड कोनमा पर्छ र यो रिजिड कोन माथि जाने हुन्छ यताको सोइलले, यो प्रेसरले. यहाँ हेर्नुहोस् यहाँ लागेको यो प्रेसरले चाहिँ यसलाई यसरी धकलेर
यसले चाहिँ यो माथि मुभ गर्ने हो, यताबाट पनि आउँछ यसरी धकलेर यसलाई मासतिर जाने हो। चाहिँ यति डेप्थको हाइटको सोइलको सरचार्जले, यति हाइटको सरचार्जले कति त भन्दा बी वान रुट टू, म्याक्सिमम बी वान रुट टू भनेर भन्छ, यतिसम्म बी टू बी वान भनेको चाहिँ यसको विड्थ भयो, चाहिँ यसलाई चाहिँ टू बी वान भन्ने हो नि, यो चाहिँ बी वान रुट टू यतिसम्मको सरचार्जले यसलाई यसरी फिट गर्छ भनेर, अनि कति डेप्थसम्म भन्दा बी वान रुट टू डेप्थसम्म भनेर भन्छ, यो यो रुट टू डेप्थसम्म चाहिँ तपाईँले चाहिँ यसरी गर्ने भन्ने छ। अब यस्तो बेलामा चाहिँ तपाईँले अब यहाँको यसको चाहिँ यो फर्मुला निकाले चाहिँ के हो भने, यहाँबाट लाग्ने सरचार्ज क्यालकुलेट गर्यो, अनि त्यसपछि यहाँको बेरिङ क्यापेसिटी, यहाँ लाग्ने सरचार्ज यति हुन्छ गामायाच इन्टु बी बार, गामायाच इन्टु बी बार त्यति विडसम्मको लियो, माइनस सीयाच चाहिँ कोइजनको कारणले गर्दा चाहिँ फेरि कोइजनको कारणले यो फेसमा लाग्ने कोइसी फोर्स भयो, सी इन्टु याच चाहिँ घटाउनु पऱ्यो, वेट तल लाग्छ, यो फेसमा लाग्ने कोइजन चाहिँ फेरि सी इन्टु याच हाइट बेर लाग्ने घटाउँदाखेरि दिस इज द स्ट्रेस, हाम्रो यहाँ तल लाग्ने स्ट्रेस चाहिँ यसरी निकाल्यो। त्यसपछि भर्टिकल स्ट्रेस चाहिँ लोड यति आएपछि, लोड बाई बी वायर गरेपछि भर्टिकल स्ट्रेस यति आयो, यसलाई चाहिँ यहाँको सोइलको बेरिङ क्यापेसिटीले थेक्नुपर्छ, यो चाहिँ यताबाट लागेको स्ट्रेस भयो। अब सोइलको बेरिङ क्यापेसिटी चाहिँ जहिले पनि क्लेको लागि के हुन्छ भन्दा क्यु इक्वल टु एनसी इन्टु सी हुन्छ, यो हामी पछि अलिक डिटेलमा पढ्छौँ, यो चाहिँ बेरिङ क्यापेसिटी हो, एनसी भनेको बेरिङ क्यापेसिटी फ्याक्टर, सी भनेको सोइलको कोहेजन हो, एनसीको भ्यालु क्लेको लागि 5.7 हुन्छ, भनेपछि दिस इज द बेरिङ क्यापेसिटी, यहाँ लागेको स्ट्रेस चाहिँ यति हो, भनेपछि यो दुइटाको रेसियो चाहिँ फ्याक्टर अफ सेफ्टी हो, यो दिस इज द फ्याक्टर अफ सेफ्टी, हामी यसरी निकाल्न सक्छौँ, फ्याक्टर अफ सेफ्टी चाहिँ यहाँ यो फ्याक्टर अफ सेफ्टीको फर्मुला यो भयो। यो अब म्याक्सिमम 0.7 बी चाहिँ राख्ने हो भने बी बारको भ्यालु यो चाहिँ यस्तो हुन्छ, यसरी तपाईँले यसलाई चाहिँ हामी निकाल्न सक्छौँ। तर अब चाहिँ लिमिटेड लेन्थ, धेरै लामो लेन्थ छ भने लेन्थ लिने कुरा भएन, तर लिमिटेड लेन्थ छ, तपाईँले चाहिँ जस्तो यो घरको लागि हो भने बी र लेन्थ लगभग उस्तै उस्तै छ भने लेन्थ हामीले लिनुपर्छ, लेन्थ लिमिटेड लेन्थ भन्छ, र लिमिटेड लेन्थको लागि चाहिँ फेरि रेक्टेङ्गुलरको फर्मुला लाउँदाखेरि तपाईँले फाउन्डेसनमा पछि पढ्नुहुन्छ, बेरिङ क्यापेसिटी यदि रेक्टेङ्गुलर फाउन्डेसन हो भने बिडिएस बाइएलले मल्टिप्लाई गर्न पर्छ, अन्य कुरा त सेम भइहाल्यो, बिडिएस बाइएल तपाईँले यहाँ युज गर्दाखेरि फ्याक्टर अफ सेफ्टीको फर्मुला चाहिँ यस्तो हुन्छ, दिस इज द फर्मुला अफ फ्याक्टर अफ सेफ्टी, यो च्याङले पछि मोडिफाई गरेको, हामीले त यही नै यो नै युज गर्छौँ, तर चाहिँ च्याङले पछि मोडिफाई गर्दा यस्तो भयो भनेर भन्छ, जहाँ बिडिएसको भ्यालु र बी डबल ड्यास भनेको बिडिएस, बिडिएस चाहिँ टी हुन्छ, टी भनेको यो, टी भनेको चाहिँ बी ड्या बी वान बाई रुट टू भनेको चाहिँ टी हुन्छ, त्यसरी तपाईँले चाहिँ यसलाई हामी गर्न सक्छौँ। अब यदि हार्ड स्टार्टम, दोस्रो केस चाहिँ यदि हार्ड स्टार्टम केमा छ भन्दा 0.7 बी डेप्थको बिचमै पऱ्यो, यो चाहिँ 0.7 बी भन्दा सानो भयो, तपाईँले हार्ड स्टार्टम फेला पऱ्यो भने, अब हार्ड स्टार्टममा त त्यो हुने कुरा होइन, यहाँ यो चाहिँ यो यति पोर्सनमा मात्रै जान्छ, यो पोर्सनमा चाहिँ त्यो स्ट्रेस आउँदैन भन्ने छ, यति कारणले गर्दा मात्रै फेलर यसरी यसरी सोइल धकलिन्छ, यसरी सोइल धकलिन्छ, यदि त्यो हाइट चाहिँ कम भयो भने, अब त्यसको लागि चाहिँ यो चाहिँ तपाईँले के गर्नुभयो भन्दा यो चाहिँ बेरिङ क्यापेसिटी भइहाल्यो सोइलको, तपाईँले दिस इज द फर्मुला, जहाँ चाहिँ रिप्लेसिङ डीलाई चाहिँ तपाईँले केले रिप्लेस गर्नुभयो, 0.7 बीले चाहिँ बाई डी, 0.7 बीको ठाउँमा जति डेप्थ छ त्यति डेप्थ राख्नु पऱ्यो, यो डी भनेको चाहिँ यो भइहाल्यो, यो डेप्थ जति छ त्यति राख्न तपाईँले पऱ्यो, डीले रिप्लेस गर्नुपर्छ, अरू त केही कुरा छैन, यसरी तपाईँले फ्याक्टर अफ सेफ्टी निकाल्न सक्नुहुन्छ। तर अब कोइजनले सोइल छ भने चाहिँ तपाईँले सोइल मेकानिक्स पढिसक्नु भएको छ, कोइजनले सोइल छ भने चाहिँ हिभिङ इन कोइजनले सोइलमा चाहिँ हिप भनेर ठ्याक्कै सोइलको अपवर्ड मोसन हुँदैन, दुईवटा फिनोमिना हुन्छ, एउटा क्विकसेन्ड कन्डिसन, क्विकसेन्ड कन्डिसन भने के, तपाईँले यहाँ चाहिँ ब्रेसकट सपोर्ट बनाउनु भयो, कोइजनले त स्यान्ड छ भने यहाँको पानी चाहिँ तपाईँले के गर्नुहुन्छ, डिवाटरिङ गरेर फाल्नुहुन्छ, अनि यहाँबाट सराउन्डिङ सोइलबाट पानी यसरी यहाँ अपवर्ड फ्लो हुन्छ, तपाईँले अपवर्ड फ्लो भन्ने बित्तिकै सोइल मेकानिजममा यसरी पानी फ्लो गर्छ, अपवर्ड फ्लो, अपवर्ड फ्लो भन्ने बित्तिकै के हुन्छ भनेर तपाईँले सोइल मेकानिजममा पढ्नु भएको थियो भने च्याप्टर 6 क्विकसेन्ड कन्डिसन हुनसक्छ भनेर, इफेक्टिभ स्ट्रेस घट्छ अपवर्ड फ्लो हुँदाखेरि, इफेक्टिभ स्ट्रेस घट्छ र क्विकसेन्ड कन्डिसन हुन्छ, क्विकसेन्ड कन्डिसन भने के, पानी जति माथि आउँछ त्यति त्यसले स्यान्ड लिएर आक्वाई गर्छ, ए स्यान्ड बोइलिङ, बोइलिङ अफ स्यान्ड भनिन्छ भनेर पनि पढ्नु भएको तपाईँले,
बोइलिङ अफ स्यान्ड भनेर भन्नु पढ्नु भएको थियो, स्यान्ड बोइलिङ हुन्छ, बोइलिङ भएको भइ गर्छ। त्यस कारणले गर्दा चाहिँ यसलाई चाहिँ ठ्याक्कै तपाईँको अग्निको जस्तो चाहिँ सोइलको डिफर्मेसन मासतिर भन्दा पनि के भइदिन्छ त भनेर भन्दा चाहिँ यो चाहिँ सोइलको डिफर्मेसन मासतिर भन्दा पनि बोइलिङ भएर चाहिँ सोइल चाहिँ माथि आगो आए गर्छ। यो चाहिँ तपाईँले बुझ्नु पर्यो एउटा कन्डिसन। अर्को कन्डिसन के भइदिन्छ भन्दा, कहिले कहिले चाहिँ स्यान्ड पर्फेक्ट स्यान्ड छ भने अर्को कन्डिसन चाहिँ के भइदिन्छ भने, यहाँबाट जस्तो इम्पर्भियस स्टार्टम छ, यहाँ पानी त्यहीँ बग्ने कुरो भएन, तर के भइदिन्छ भने यो स्यान्ड हुने बित्तिकै पानी यतातिर बग्दिन्छ नि त, जसको कारणले गर्दा चाहिँ अब सोइल चाहिँ तलतिर धस्दिन्छ, ब्लो इन हुन्छ, ब्लो इन तलतिर चाहिँ सोइल चाहिँ बग्दिने, तपाईँले गरेको एक्सकाभेसन भन्दा तलतिर चाहिँ के गरिदिने, सोइल बग्दिने पोसिबिलिटी रहन्छ यदि सोइल चाहिँ तपाईँको कोइजनलेस सोइल छ भने। एउटा क्विकस्यान्ड कन्डिसन भएर सराउन्डिङबाट चाहिँ स्यान्ड आक्वाई गरिदिने, तपाईँले चाहिँ माथि स्यान्ड आउने, पानी सँगसँगै स्यान्ड आक्वाई गर्ने, जति स्यान्ड फाल्यो त्यति आक्वाई गर्छ, तपाईँले अन्य मिटिगेसन लगाउनुपर्छ यसमा पनि, तपाईँले चाहिँ जस्तो चाहिँ ग्राउटिङ गर्नुपर्ने हो या बेन्टोनाइट सल्लरी इन्जेक्ट गर्नुपर्ने हो, तपाईँले इन्जेक्ट गरेर त्यहाँको स्यान्डलाई चाहिँ रोक्नुपर्छ माथि आउनलाई। अब चाहिँ अर्को चाहिँ के भन्दा ब्लो इन हुने सम्भावना, यो चाहिँ कन्डिसन कस्तो नि, यहाँ इम्पर्भियस छ, यहाँ स्टार्टम छ, यता इम्पर्भियस स्टार्टम छ भने पानी चाहिँ यता जान सकेन, तर यताको पानी चाहिँ यहाँ स्यान्ड छ भने पानी बग्दिन्छ, यसरी बग्दिन्छ, जसको कारणले गर्दा चाहिँ स्यान्ड चाहिँ तलतिर ब्लो टु ब्लो इन स्यान्ड चाहिँ तलतिर जान सक्ने पोसिबिलिटी रहन्छ। ल यो चाहिँ तपाईँले यसरी बुझ्नु पर्यो, यो दुईवटा पोसिबिलिटी चाहिँ स्यान्डमा रहन्छ। ल यो चाहिँ दुईवटा कन्डिसन कोइजनलेस सोइलमा चाहिँ यस्तो हुन सक्छ भन्ने कुरा हो, यो चाहिँ तपाईँले बुझ्नु पर्यो। यसको एनालाइसिस गर्ने तरिका चाहिँ के भने, त्यहाँको सोइल को वेट, सोइलले दिने वेट बाई त्यहाँको सोइलको वेट, क्विकसेन्ड कन्डिसनको पनि त्यही थियो, गामा याज एचएस बाई गामा याज डब्लु, वाटरले दिने प्रेसरको रेसियो ग्रेटर देन 1.25 छ भने तपाईँको के हुन्छ भने त्यहाँ चाहिँ त्यस्तो कन्डिसन आउँदैन, यदि यो चाहिँ इक्वेलर लेस देन 1 छ भने चाहिँ त्यहाँ चाहिँ के आउँछ भने क्विकसेन्ड कन्डिसन हुनसक्ने अथवा ब्लो इन हुनसक्ने पोसिबिलिटी रहन्छ। र अर्को छ बेजरन एन्ड हाइट मेथड अफ एनालाइसिस, यो चाहिँ कोइजन लेस सोइलको लागि कस्तो खाले ठाउँमा चाहिँ हामीले यो एनालाइसिस युज गर्न सक्छौँ भने, हाम्रो एक्सकाभेसन चाहिँ रेक्टेङ्गुलर छ, जस्तो प्लानमा हेर्दाखेरि हाम्रो एक्सकाभेसन चाहिँ यस्तो छ भने, यो त सेक्सन भइहाल्यो, यो बी यो याल छ, अर्थात् पर्फेक्ट स्क्वायर छ या पर्फेक्ट सर्कुलर छ भने, एकदमै लामो छ भने यो फर्मुला युज गर्न पाइएन। जस्तो हाम्रो एक्सकाभेसन चाहिँ ड्रेनेज सिस्टमको लागि, सेवरेज सिस्टमको लागि यस्तो लामो एक्सकाभेसन छ भने चाहिँ यो फर्मुला युज, यो एनालाइसिस गरिँदैन हामी। तर हाम्रो चाहिँ के छ भने, रेक्टेङ्गुलर छ, पर्फेक्ट स्क्वायर छ या सर्कुलर एक्सकाभेसन छ भने चाहिँ तपाईँ बेजरम एन्ड आइट मेथड अफ एनालाइसिस युज गर्न सक्नुहुन्छ। तपाईँले यहाँबाट यो एनसी सेप अनुसार, सर्कुलर र स्क्वायर सेपको लागि एनसी यहाँबाट निकाल्यो, यहाँबाट निकालिसकेपछि तपाईँले के गर्ने भने, तपाईँले चाहिँ त्यसलाई चाहिँ यो फर्मुला युजलाई गरेर चाहिँ फ्याक्टर अफ सेफ्टी निकाल्ने, क्यू भनेको सरचार्ज, यहाँ लागेको सरचार्ज भइहाल्यो, गामा एच भनेको यहाँको सोइलको वेट भइहाल्यो, सिएनसी भनेको यहाँको सोइलको बेरिङ क्यापेसिटी भइहाल्यो, एनसी चाहिँ तपाईँले त्यो ग्राफबाट युज गरेर फ्याक्टर अफ सेफ्टी निकाल्न सक्नुहुन्छ। यदि 1.5 भन्दा इक्वल र ग्रेटर आयो भने त्यहाँ चाहिँ के हुँदैन, हिप फर्मेसन हुँदैन भन्ने थाहा हुन्छ, यदि चाहिँ फ्याक्टर अफ सेफ्टी धेरै कम छ भने त्यहाँ पोसिबिलिटी अफ हिप फर्मेसनको पोसिबिलिटी रहन्छ। यो चाहिँ बेजरम एन्ड आइलले दिएको चाहिँ तपाईँको के भने, स्क्वायर र सर्कुलरलाई हो भने यो लाइन युज गर्ने, जस्तो एच बाई बी हाइट र विथ, हाइट र यसको विथ, यसको विथको रेसियो अनुसार चाहिँ तपाईँले गयो,
अनि यहाँलाई टच गरायो, यहाँबाट यता लिएर आयो, एनसीको भ्यालु के लायो, सर्कुलर अर स्क्वायरकोलाई आयो, रेक्टेङ्गुलर छ तपाईँको भने चाहिँ यो फर्मुलाबाट चेन्ज गर्ने, एनसी स्क्वायरको भ्यालु कति आउँछ त्यसलाई चाहिँ यो फर्मुलाले चाहिँ कन्भर्ट गर्न सक्नुहुन्छ। यो चाहिँ स्किम प्याटर्न फर्मुला हो, तपाईँले च्याप्टर फाइभ होइन च्याप्टर सिक्स पढिसकेपछि तपाईँ चाहिँ एक चाहिँ यो केही होइन जस्तो लाग्छ, एकदमै सिम्पल फर्मुला हो यो, किनकि बेरिङ क्यापेसिटीमा यो धेरै पढ्नुहुन्छ, न्युमेरिकल पनि गर्नुहुन्छ, त्यही स्किम प्याटर्न फर्मुला युज गरेर बेरिङ क्यापेसिटी निकाल्ने हो। अरू त सबै सेम हो, यहाँ लाग्ने गामा एच इन्टु गामा एच प्लस क्यू त यहाँ लागेको लोड भइहाल्यो, यो लोडको कारणलाई यहाँको बेरिङ क्यापेसिटीले थेक्नुपर्छ, नत्र यसले यसलाई यसरी धकल्ने हो हिप भनेको। अनि बेजरमले चाहिँ यदि तपाईँको चाहिँ रेक्टेङ्गुलर छ, स्क्वायर छ, सर्कुलर छ भने यो मेथडबाट पनि हामी हिपको चाहिँ एनालाइसिस गर्न सक्छौँ, हिप फर्मेसनको चाहिँ चाहिँ हामी एनालाइसिस गर्न सक्छौँ भनेर उसले हामीलाई दिएको मेथड हो। यसरी हामी हिप फर्मेसन गर्न सक्छौँ। अब न्युमेरिकल छ, यो न्युमेरिकल चाहिँ म अर्को क्लासमा तपाईँहरूलाई हेराउँछु, केही सोध्नु छ भने सोध्नु होला, नत्र मैले आजलाई यति गरेँ।